हामीले भनेका छौँ 2046 साल पछिको सबै उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्दछ। त्यसको लागि स्वतन्त्र न्यायिक आयोग अथवा नागरिक आयोग गठन होस् भनेर हामीले भनेका छौँ। त्यति बेला कांग्रेस कम्युनिस्टका मानिसहरू भ्रष्टाचारीहरूको जुठो कुरोबाट हुर्किएका केही मानिसहरू त्यो भ्रष्टाचार विरुद्धको हाम्रो आवाजलाई कमजोर बनाउनको लागि र हामीलाई निरुत्साहित गर्नको लागि के भन्छन्, तिम्रा मान्छेहरू चाहिँ भ्रष्टाचारी छैन, तिम्रो राजाको पालामा चाहिँ भ्रष्टाचार भएको थिएन, वंशहरूले चाहिँ यो देश लुटेका थिएनन्। म आज यही मञ्चबाट भन्न चाहन्छु, कांग्रेस कम्युनिस्टहरूले यो देश चलाएको कति वर्ष भयो? 2046 साल पछि गर्ने हो भने कति वर्ष भयो? 62-63 पछि गर्ने हो भने कति वर्ष भयो? यतिका वर्ष कांग्रेस कम्युनिस्टहरूको अथवा त्यस्ता टिप्पणी गर्नेहरूको मालिकहरूले यो देश चलाएको बेला राजाको सम्पत्ति छानबिन गर्ने अथवा राजाले गरेको अपराधको बारेमा छानबिन गर्ने आँट किन गर्दैनन्? गरौँ। त्यस बेला पञ्चहरूले गल्ती गरेका कुनै भ्रष्टाचार गरेका छन् भने छानबिन गरेर किन कारवाही गर्ने आँट गर्दैनन्? गरौँ। हामीले पञ्चको राजाको त्यस्तो कुनै गलत काम छ भने भ्रष्टाचार जन्ने क्रियाकलापहरू छन् भने छानबिन गर्न हुँदैन भनेर कहिले भनेका? भ्रष्टाचारको छानबिन राजेन्द्र लिङ्गेनबाट सुरु गरे हुन्छ, हिजो अस्ति म पनि 40 दिन यो देशको उप प्रधानमन्त्री भए, खरबभन्दा बेसी बजेट भएको मन्त्रालयको मन्त्री भए र मैले झन्डै 4 खरब लगानी भित्रिने बाटो खोले पिपिए सम्झौता गरेर, विद्युत खरिद सम्झौता गरेर मैले पनि भ्रष्टाचार गरेँ कि छानबिन गरोस्, मेरोबाट सुरु होस्।